हे hey गाइज म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इफी युट्युब च्यानलमा साथीहरू आजको भिडियोमा हामी गभर्मेन्ट अडिटको बारेमा चाहिँ डिस्कस गर्नेवाला छौँ र यो च्याप्टरबाट अडिटको इक्जाममा चाहिँ लगभग धेरैचोटि पाँच मार्क्स अथवा कहीँचोटि चाहिँ दस मार्क्समा पनि सोधेको छ र यो च्याप्टर चाहिँ धेरै इम्पोर्टेन्ट चा। चा। छ विद्यार्थीहरू चाहिँ इक्जाममा छोडेर जान्छ र पछि गएर चाहिँ फेरि पस्ताउँछ चा। ओके सो त्यही भएर चाहिँ यो च्याप्टरलाई हामी आज रिभाइज गर्नेवाला छौँ र तपाईँहरू चाहिँ एकदमै राम्रोसँग सुन्नुहुन्छ धेरै टाइम चाहिँ हामीलाई लाग्दैन यो च्याप्टरमा बट एकदमै धेरै इम्पोर्टेन्ट छ सो टाइमलाई वेस्ट नगरिकन हामी यसलाई सुरु गरौँ ओके गभर्मेन्ट अडिट इन नेपाल अब यहाँ सुन्नु होला रेस्पोन्सिबिलिटी अफ गभर्मेन्ट अडिट रेस्पोन्सिबिलिटी अफ गभर्मेन्ट अडिट चाहिँ मतलब गभर्मेन्ट अडिटको लागि चाहिँ रिस्पोन्सिबल को हुन्छ त अफिस अफ अफिस अफ द अडिटर जेनरल नेपाल अफिस अफ द अडिटर जेनरल नेपाल चाहिँ गभर्मेन्ट अडिट नेपालमा चाहिँ गभर्मेन्ट अडिट पर्फर्म गर्नलाई रिस्पोन्सिबल हुन्छ है त अब यहाँ चाहिँ अडिटर जेनरल अडिटर जेनरलको बारेमा चाहिँ कि प्रोभिजनहरू हाम्रो नेपालको संविधानमा ऊ गरिएको छ मेन्सन गरिएको छ त्यो चाहिँ के प्रोभिजन हो त्यो हेरौँ है त देयर स्याल बी एन अडिटर जेनरल अफ नेपाल है नेपालमा चाहिँ एउटा अडिटर जेनरल हुनेछ अरे द अडिटर जेनरल स्याल बी अपोइन्टेड बाई द प्रेसिडेन्ट अन द रिकमेन्डेसन अफ द कन्स्टिट्युसनल काउन्सिल होइन कन्स्टिट्युसनल काउन्सिलको सिफारिसमा है प्रेसिडेन्टले चाहिँ के गर्छ भन्दाखेरि एउटा अडिटर जेनरललाई एपोइन्ट गर्छ र त्यसको चाहिँ uh, टर्म अफ अफिस चाहिँ सिक्स इयर्स रहन्छ एपोइन्टमेन्टको डेटदेखि लिएर एपोइन्टमेन्टको डेटदेखि लिएर छ सालसम्मको चाहिँ त्यसको टेन इयर रहन्छ र नट इथ स्टार्टिङ एनिथिङ कन्टेन्ट इन क्लज थ्री क्लज थ्रीमा चाहिँ जेसुके भए पनि जेसुकै लेखे पनि द अफिस अफ दुइटर जेनरल साल बी डिम्ड भ्याकेन्ट इन द फलोइङ सर्किस्टान्सेस यस्तो यस्तो केसहरूमा चाहिँ त्यसको पोजिसन त्यसको अफिस चाहिँ भ्याकेन्ट खाली चाहिँ भएको मानिन्छ चा। कुन कुन केसमा त इफ सी अर submits सब्मिट्स रिटर्न रेजिग्नेसन टु द प्रेसिडेन्ट यदि उसले चाहिँ आफै रिजाइन गर्यो भने आफै प्रेसिडेन्टलाई चाहिँ रिटर्न रेजिग्नेसन लेटर दियो भने चाहिँ त्यो त्यसको पोस्ट नै खाली मानिन्छ इफ सी अर हि अटेन्स द एज अफ सिक्सटी फाइभ उसले चाहिँ पैँसठी वर्षको उमेर ऊ गर्यो भने पैँसठी वर्षको उमेरमा गयो भने अथवा इफ अ रिजोल्युसन अफ इम्पिचमेन्ट इज पास्ड अगेन्स्ट हिम अर हर एज पर आर्टिकल वान जिरो वान अथवा त्यसको खिलाफ त्यसको अगेन्स्टमा चाहिँ कुनै इम्पिचमेन्ट रेजोल्युसन चाहिँ पास भएको छ भने त्यो पनि भयो र इफ सी अर हि इज रिमुभ बाई द प्रेसिडेन्ट अन द रिकमेन्डेसन अफ द कन्सिट्युसन काउन्सिल फर बिङ अनेबल टु डिस्चार्ज द ड्युट अफ हिजर हर अफिस ड्यु टू फिजिकल अर मेन्टल इलनेस उसले त्यो अडिटर जेनरलले फिजिकल अथवा आफ्नो मेन्टल इलनेसको कारणले गर्दाखेरि यदि आफ्नो अफिसको चाहिँ ड्युटीहरूलाई डिस्चार्ज गर्न सकिरहेको छैन भने त्यो कन्स्टिट्युसनल काउन्सिलको चाहिँ रिकमेन्डेसनबाट प्रेसिडेन्टले पनि त्यसलाई रिमुभ गर्न सक्छ इफ सी अर हि दाज र यदि ऊ अथवा ऊ मऱ्यो भने यहाँ चाहिँ त्यसको पोस्ट खाली मानिन्छ ओके त्यसको अफिस चाहिँ भ्याकेन्ट मानिन्छ चा, ओके पाँचवटामा अडिटर जेनरल एपोइन्टेड एज पर क्लस टू स्यालेट बी रिएपोइन्टेड र त्यो एकचोटि अडिटर जेनरल चाहिँ एपोइन्ट भइसक्यो भने त्यसलाई फेरि पनि अडिटर जेनरल चाहिँ एपोइन्ट गर्न पाइँदैन सो यो थियो अडिटर जेनरलको बारेमा हाम्रो प्रोभिजन इम्पोर्टेन्ट छ तर त्यति इम्पोर्टेन्ट छैन ओके अब छ क्वालिफिकेसन अफ अडिटर जेनरल अडिटर जेनरल हुनलाई चाहिँ हाम्रो नेपालमा के क्वालिफिकेसन छ त है एनी पर्सन हु पोजेस द फलिङ क्वालिफिकेसन इज इलिबिबल टु बी अपोइन्टेड एज द अडिटर जेनरल कुनै पनि पर्सन यदि यस्तो खालको क्वालिफिकेसन चाहिँ क्वालिफिकेसन पोजेस गरेको छ भने त्योसँग यस्तो खालको क्वालिफिकेसनहरू छ भने त्यसले चाहिँ अडिटर जेनरल बन्न पाउँछ लाइक कुन कुन छ त हेरौँ होल्स अ ब्याचलर डिग्री इन म्यानेजमेन्ट कमर्स अर एकाउन्ट फ्रम अ रिकगनाइज युनिभर्सिटी अर ह्याज वर्क्ड एज अ स्पेसल क्लास अफिसर अफ द गभर्मेन्ट अफ नेपाल है या त त्यसले चाहिँ ब्याच गरेको हुनु पऱ्यो म्यानेजमेन्टमा कमर्समा अकाउन्टमा कुनै डिकोना युनिभर्सिटीबाट अथवा त्यसले चाहिँ गभर्मेन्ट अफ नेपाल है के अरे चार्टेड एकाउन्टेन्सीको इक्जाम एक कम्प्लिट गरेर स्पेसल क्लास अफिसरको रूपमा चाहिँ मा काम गरेको हुनु पऱ्यो होइन अथवा उसले चाहिँ अथवा चाहिँ उसले कम्तीमा बिस इयर्स होइन ट्वेन्टी इयर्स चाहिँ उसले अडिटिङको फिल्डमा चाहिँ एक्सपिरियन्स गरेको हुनु पऱ्यो है कुनै एउटा भए पुग्छ कि हामीलाई कि त म्यानेजमेन्ट कमर्स एकाउन्टमा चाहिँ अभ्यास गरेको हुनुपऱ्यो अथवा उसले चाहिँ चार्टेड एकाउन्टेन्सको एक्जाम कम्प्लिट गरेर गभर्मेन्ट अफ नेपालको चाहिँ स्पेसल क्लास अफिसरको रूपमा काम गरेको हुनुपऱ्यो अथवा उसले चाहिँ बिस वर्षको चाहिँ उसको चाहिँ बिस वर्षको अडिटिङको एक्सपिरियन्स हुनु पऱ्यो यो त यो तिनवटाभन्दा चाहिँ कुनै एउटा हुनुपऱ्यो ठिक छ अरू छ दुईवटा तिनवटा तिनवटै छ भने त झन् राम्रो कुनै एउटा छ भने पुग्छ इज नट अ मेम्बर अफ एनी पोलिटिकल पार्टी इमिडिएटली बिफोर अपोइन्टमेन्ट र अपोइन्टमेन्ट हुनुभन्दा पहिला चाहिँ त्यो कुनै पोलिटिकल पार्टीको चाहिँ उन्नुभएन कि मेम्बर हुनु भएन थर्डमा फोर्टी फाइभ इयर्स एज चाहिँ के गरेको हुनु पऱ्यो अटेन्ड गरेको हुनु पऱ्यो कतिमा पैँतालिस वर्ष चाहिँ भएको हुनु पऱ्यो होइन त्योभन्दा पहिला चाहिँ तपाईँ अडिटर जेनरल नपाउनुहुन्न ओके जतिसुकै क्वालिफाइड भए पनि पोज इज हाई मोरल क्यारेक्टर र त्यसको चाहिँ क्यारेक्टर पनि एउटा मोरल हुनु पऱ्यो होइन मान्छेले मन पराउने खालको हुनु पऱ्यो नि त फेरि ओके okay. so, सर रिमुलेसन अफ अडिटर जेनरल हामीले अहिलेसम्म रेमुलेसनको बारेमा एउटै कुरा पढाइ छौँ रेमुलेसन जहिले पनि जति चाहिँ लोले डिटर्मान गर्छ त्यति हुन्छ अहिलेसम्म हामीलाई ल रेमुलेसनको बारेमा चाहिँ कुनै पनि एक्टमा क्लियर चाहिँ गर्दैन यो तपाईँहरूलाई पनि थाहा छ ओके सो यसको म चाहिँ त्यति डिटेलमा गइरहेको छैन ओके लेट्स डिस्कस द अनदर इम्पोर्टेन्ट अफ के अरे पार्ट अफ द च्याप्टर अडिट एस्पेक्ट इन गभर्मेन्ट अडिट है अडिट एसपेक्ट्स इन गभर्मेन्ट अडिट तपाईँहरू चाहिँ इक्जाममा हेर्नुभयो होला धेरैचोटि सर्ट नोट्समा आएको र मेन क्वेसनमा पनि आइरह हुन्छ प्रोप्रार्टी प्रोपार्टी अडिट र पर्फमान्स अडिट यो दुवटा चाहिँ तपाईँले धेरैचोटि हेर्नुभयो होला है इक्जाममा आएको सो आज चाहिँ तपाईँले यो कुरालाई बुझि नै हाल्नुहोस् है त हेर्नु प्रोप्रायर्टी अडिट ठिक छ प्रोपाइटी अडिट के भन्छ त्यो चाहिँ तपाईँले हेर्नु होला है त यहाँ के भन्छ हेर्नु इएल कोहलर हेज डिफाइन्ड द टर्म प्रोपर्टी एज द्याट विच मिट्स द टेस्ट अफ पब्लिक इन्ट्रेस्ट कमनली एक्सेप्टेड कस्टम्स एन्ड स्ट्यान्डर्ड्स अफ कस्ट कन्डक्ट एन्ड पर्टिकुल एज अप्लाइड टु द प्रोफेसनल पर्फर्मेन्स रिक्वायरमेन्ट्स अफ ल गभर्मेन्ट रेगुलेसन्स एन्ड प्रोफेसनल कोर्ड्स त्यसपछि यहाँ चाहिँ हेर्नु द मेन अब्जेक्टिभ अफ प्रोपर्टी अडिट अब प्रोपर्टी अब्जेक्ट अब्जेक्टिभको चाहिँ मेन अब्जेक्टिभ चाहिँ के हुन्छ त इज टु आइडेन्टिफाई द केसेस अफ इम्प्रोपर एभोर्डेबल एक्सपेन्डिचर है समटाइम्स द एक्सपेन्डिचर मे बी मेड एज पर द रुल्स एन्ड रेगुलेसन बट स्टिल बी वेस्टफुल प्रोपर्टी अडिट रिपोर्ट्स सच एक्सपेन्डिचर यसले के भन्छ प्रोपर्टी अडिटले हाम्रो भाषामा यदि बुझ्ने हो भने हामी चाहिँ के बुझ्छौँ भन्दाखेरि चाहिँ कि कुन कुन केसमा प्रपर्टी अडिटले के भन्छ अरे कि कुन कुन केसमा चाहिँ हामीले गरेको खर्च इम्प्रोपर छ त है एभोर्डेबल जसलाई चाहिँ हामीले एभोर्ड गर्न सक्छौँ बिना होइन बिना कुनै कारण बसेर हामीले कुन कुन ठाउँमा चाहिँ खर्च गरिरहेको छौँ त <laughs> रुग रुग था था है जस्तै मानौँ हामीले दुई करोड लगाएर चाहिँ एउटा स्कुल बनाइदियौँ रे हामीले दुई करोड लगाएर स्कुल बनाइदियौँ तर त्यो स्कुलमा चाहिँ अहिले विद्यार्थीहरू आइरहेको छैन त के त्यो स्कुल बनाउनु आवश्यक थियो त होइन हामीले कुनै ठाउँमा केही कुनै कुरा बनायौँ तर चाहिँ त्यो ठाउँमा जुन कामको लागि हामीले बनाएको हो खासमा त्यो चाहिँ भइरहेकै छैन भनेपछि कि हामीले त्यो खर्च गरेको चाहिँ राम्रो हो त त्यो प्रपरली हामीले खर्च गरे हो त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ अब कुरो के आउँछ भन्दाखेरि कि खर्च चाहिँ सरकारको रुल्स र रेगुलेसन अनुसारमा चाहिँ गर्नुपर्छ तर कहिलेकाहीँ सबै खर्चहरू सरकारको रुल्स एन्ड रेगुलेसन अनुसारले गरे पनि त्यो खर्च चाहिँ के हुन्छ भन्दाखेरि वेस्टफुल हुन्छ है मैले अहिले भर्खर भने नि कि मानौँ हामीले चाहिँ यहाँ इक्जाम्पल पनि दिएको छ है कि मानौँ एउटा हामीले बिल्डिङ के गर्यो भन्दाखेरि एउटा चाहिँ हेल्थ पोस्ट चलाउनलाई के गर्यो त कि ऊ गर्यो अरे होइन कन्स्ट्रक्ट गर्यो अरे त्यही पनि त्यो बिल्डिङ चाहिँ अथवा हेल्प पोस्ट चाहिँ के हुनसक्छ भन्दाखेरि आइडल रहन सक्छ केही टा केही टाइम पिरियडहरूको लागि केही टाइम पिरियड चाहिँ त्यो नचल्न सक्छ हो ले ले कि होइन भनेपछि के त्यो खर्च चाहिँ हाम्रो प्रोपर थियो त्यसलाई हामीले एभोइड गर्न सक्थेनौँ गर्न सक्थ्यौँ होइन त त्यही भएर चाहिँ यो प्रोपर्टी अब्जेक्टिभले के भन्छ कि खर्च जुन इम्प्रोपर हुन्छ जुन खर्चलाई हामीले एभोइड गर्न सक्छौँ हो त्यस्तो खर्चहरूलाई चाहिँ प्रोपर्टी अडिटले के गर्छ त रिपोर्ट गर्ने काम गर्छ त्यस्तै अर्को कुरा यसमा के आउँछ भन्दाखेरि कि प्रोपर्टी अडिटले अर्को पनि एउटा कुरा भन्छ कि जुन सरकारी पैसा सरकारको पैसा जुन खर्च भइरहेको हुन्छ बिल्डिङ हेल्थ हेल्थपोस्ट बनाउन स्कुल बनाउन अथवा अरू कुनै सरकारी कुराहरू बनाउनलाई चाहिँ त त्यो कुरा जुन मान्छेले एक्सपेन्ड गरिरहेको छ नि के त्यो मान्छेले आफ्नो पैसा भएको भए त्यसरी नै खर्च गर्थ्यो त मानौँ मैले एउटा बिल्डिङ बनाउने बेलामा चाहिँ सिधै होइन दुई लाख लाग्नुपर्ने ठाउँमा चाहिँ मैले पाँच लाख रुपियाँ रा लगाइरहेको छु किन भन्दाखेरि किनकि यो सरकारको पैसा हो मेरो थोरी न हो है त त्यस्तो कुरालाई पनि प्रोपर्टी अडिटले पत्ता लगाउँछ कि वास्तवमा यहाँ दुई लाख लाग्नुपर्ने ठाउँमा चाहिँ यसरी पाँच लाख चाहिँ कसरी लाग्यो अथवा यसले यो कुरा पनि रिपोर्ट गर्छ कि त्यो मान्छेको चाहिँ आफ्नो पैसा भएको भए अहिले जसरी गभर्मेन्टको पैसालाई जसरी अहिले खर्च गरिरहेछ त्यसरी नै उसको आफ्नो पैसा भएको भए के त्यसले यसरी नै खर्च गर्थ्यो त त्यो कुरा पनि रिपोर्टकलले गर्छ त प्रोपर्टी अडिटले गर्छ है त्यस्तै यसले अर्को पनि कुरा गर्छ प्रोपर्टी अडिटले के वास्तवमा सरकारको जुन फन्ड छ है सरकारको जुन फन्ड छ के त्यो पार्टिकुलर पर्सन अथवा ग्रुप अफ पर्सनको लागि चाहिँ युटिलाइज भएको छ त त्यो कुरा चाहिँ हेर्नु पऱ्यो कि मानौँ मैले एउटा हेल्थ पोस्ट बनाइरहेको छु होइन हेल्थ पोस्ट बनाइरहेको छु भने त त्यो जुन ठाउँमा बनाइरहेको छु त्यो ठाउँको पर्सनहरूको लागि चाहिँ के हुनु पऱ्यो बेनिफिट हुनु पऱ्यो होइन र त्यसकै बेनिफिटको लागि चाहिँ युज भएको हुनुपऱ्यो त प्रोपर्टी अडिटले यो कुरा पनि हेर्छ कि वास्तवमा जुन फन्ड्सलाई युटिलाइज गरेको छ नि त्यो फन्ड चाहिँ त्यो फन्ड्सबाट कुनै एउटा पार्टिकुलर पर्सनलाई अथवा त्यो ग्रुप अफ पर्सनलाई चाहिँ बेनिफिट भइरहेको छ कि छैन कि त्यो आफ्नो पर्सनल के अरे आफ्नो पर्सनल युजको लागि त खर्च गरिएको छ कि छैन होइन आफ्नो पर्सनल युजको लागि चाहिँ खर्च गरियो कि भन्ने कुरा पनि रिपोर्ट चाहिँ प्रोपराइटी अडिटमा गरिन्छ अब मलाई लाग्छ यति कुरा सुनेको आधारमा चाहिँ तपाईँले पाँच मार्क्सको सर्ट नोट त मजाले लेख्न सक्नुहुन्छ ओके लेट्स मुभ टु द प्रो अडिट पर्फर्मान्स अडिट चाहिँ के भन्छ हेरौँ है त पर्फर्मान्स अडिट भनेको चाहिँ इन्डिपेन्डेन्ट इक्जामिनेसन अफ अ प्रोग्राम फङ्सन अपरेसन अर द म्यानेजमेन्ट सिस्टम एन्ड प्रोसिजर अफ अ गभर्मेन्टल अर नन प्रफिट इन्टिटी है मतलब गभर्मेन्टल अथवा नन प्रफिट इन्टिटीको है गभर्मेन्टल अथवा नन प्रफिट इन्टिटीको प्रोग्राम फङ्सन अपरेसन अथवा म्यानेजमेन्ट सिस्टम र प्रोसिजरको चाहिँ इन्डिपेन्डेन्ट इक्जामिनेसन इन्डिपेन्डेन्ट इक्जामिनेसन चाहिँ इन्डिपेन्डेन्ट इक्जामिनेसनलाई हामी पर्फमास अडिट भन्छौँ र त्यो पर्फर्मेन्स अडिट चाहिँ किन गरिन्छ टु एसेस वेदर द इन्टिटी इज एचिभिङ इकोनोमी इफिसियन्सी एन्ड इफेक्टिभनेस इन द इम्प्लोइमेन्ट अफ अभाइलेबल रिसोर्सेज के त्यो इन्टिटीहरूले त्यो इन्टिटी भनेको गभर्मेन्टल अथवा नन प्रफिट इन्टिटीहरूले आफूसँग भएको रिसोर्सेसहरूमा आफूसँग उपलब्ध भएको रिसोर्सेसहरूले इकोनोमी इफिसियन्सी र इफेक्टिभनेस चाहिँ एचिभ गरिरहेको छ कि छैन यसको मतलब हामीले गभर्मेन्टल र अथवा नन प्रफिट इन्टिटीको चाहिँ प्रोग्रामको फङ्सनको अथवा कुनै अपरेसन क्यारी आउट गर्दा छ भने त्यसको अथवा त्यसको चाहिँ म्यानेजमेन्ट सिस्टमको र त्यसले चाहिँ त्यसको प्रोसिजरको इन्डिपेन्डेन्ट इक्जामिनेसन हामीले गर्छौँ त्यो इन्डिपेन्डेन्ट इक्जामिनेसन किन गर्छौँ कि त्यो इन्टिटीहरूले आफूसँग उपलब्ध भएको रिसोर्सेस ले चाहिँ इकोनोमी इफिसियन्सी र इफेक्टिभनेस चाहिँ एचिभ गरिरहेको छ कि छैन त्यसलाई नै हामी के भन्छौँ पर्फमेन्स अडिट भन्छौँ अथवा फुल स्कोप अडिट भन्छौँ यहाँ अब यसको केही के छ त अब्जेक्टिभहरू छ र यसमा मेन कुरा चाहिँ हामीले यो कुरा चाहिँ एक्सप्लेन गर्नै पर्ने हुन्छ इ क्यु भन्ने इकोनोमी अडिट इकोनोमी अडिटमा हामी के बुझ्छौँ भन्दाखेरि कि यसमा जुन ह्युमन रिसोर्सेस छ फाइनेन्सियल रिसोर्सेस छ फिजिकल रिसोर्सेस र इन्फर्मेसन रिसोर्सेस छ त्यो सबैलाई चाहिँ हामी तपाईँले लोवर कस्टमा चाहिँ युज गर्नु भएको छ कि छैन है र एप्रोप्रिएट टाइममा चाहिँ युज गर्नु भएको छ कि छैन है मतलब जुन टाइममा चाहिँ तपाईँलाई त्यो मान्छेको आवश्यकता थियो जुन टाइममा फाइनेन्सको आवश्यकता थियो जुन टाइममा चाहिँ तपाईँले फिजिकल र इन्फर्मेसन रिसोर्सेसको आवश्यकता थियो त्यो टाइममा चाहिँ तपाईँलाई युज गर्नुभयो कि इनअप्रोप्रिएट टाइममा युज गर्नुभयो त्यो कुरा चाहिँ हेर्नु पऱ्यो कि यो सबै कुरा चाहिँ टाइमले युज भएको छ र यो सबै कुरालाई चाहिँ तपाईँले मिनिमम पोसिबल कस्टमा चाहिँ युज गर्नु भएको छ कि छैन भन्ने कुरा पनि भन्ने कुरा चाहिँ इकोनोमी अडिटमा आउँछ त्यसै इफिसियन्सी अडिटमा के आउँछ भन्दाखेरि कि तपाईँको ह्युमन रिसोर्सेस फाइनेन्सियल रिसोर्सेस फिजिकल रिसोर्सेस र इन्फर्मेसन रिसोर्सेसलाई इन्फर्मेसन रिसोर्सेसहरू चाहिँ त्यसरी युज गरिएको छ है यसरी युज गरिएको छ कि त्यो प्रोजेक्टमा चाहिँ इनपुटको के भइरहेको छैन त लस भइरहेको छैन र अर्को कुरा तपाईँले जुन रिजल्ट सोच्नु भएको थियो त्यस्तै रिजल्ट चाहिँ तपाईँले डिराइभ गरिराख्नु भएको छ त्यो चाहिँ इफिसियन्सी भयो ठिक छ र लास्टमा आउँछ इफेक्टिभनेस अडिट इफेक्टिभनेस अडिटमा सिस्टम मेन कुरा के हो भन्दाखेरि के तपाईँले जुन अब्जेक्टिभ बनाउनु भएको थियो त्यो अब्जेक्टिभ तपाईँको अचिभ भयो तपाईँले जुन आफ्नो गोल र जुन तपाईँको गोल थियो त्यो गोल चाहिँ मिट भयो त गोल मिट भइरहेछ भने इफेक्टिभनेस छ है आ तपाईँको अब्जेक्टिभ एचिभ भइरहेछ तपाईँको चाहिँ इफेक्टिभनेस छ त्यस्तै तपाईँलाई चाहिँ तपाईँको इनपुट लस भइरहेको छैन तपाईँले जुन सोच्नु भएको थियो जस्तो आउटपुट त्यस्तै आउटपुट आइरहेछ त तपाईँले चाहिँ इफिसियन्सी प्राप्त गर्नुभयो त्यस्तै तपाईँले चाहिँ एकदमै मिनिमम पोसिबल कस्टमा चाहिँ काम गर्नुहुन्छ र सबै रिसोर्सेसहरू चाहिँ प्रपर टाइममा युज गर्नुहुन्छ भने चाहिँ तपाईँले इकोनोमी पनि फलो गर्नुहुन्छ सो दिस इज प्रोपर्टी अडिट एन्ड पर्फर्मेन्स अडिट अब मलाई लाग्छ तपाईँलाई चाहिँ एकदमै राम्रोसँग बुझ्नुमा होला हो है ओके सो लेट्स कम टु द सबैभन्दा इम्पोर्टेन्ट पार्ट अफ दिस च्याप्टर ओके त्यो हो प्रोभिजन अफ द अडिट एक्ट यहाँ चाहिँ कि त्यस्तो कर्पोरेट बडी जुन चाहिँ गभर्मेन्ट अफ नेपालद्वारा फुल्ली अर्न्ड हुन्छ चा, त्यसको चाहिँ अडिट कसरी गरिन्छ र जुन चाहिँ सब्सट्यान्सियली अर्न गरिन्छ त्यसको अडिट कसरी गरिन्छ यो पाँच पाँच मासमा एकदमै धेरै सोधिन्छ र यो पालिको इक्जाममा आई थिङ्क डिसेम्बर ट्वेन्टी ट्वेन्टी वान नै डिसेम्बर ट्वेन्टी वान त भइसक्यो जुन ट्वेन्टी टू यस जुन ट्वेन्टी टूको एक्जाममा पनि यसको क्वेसन यो चाहिँ पाँच मार्क्सको आएको थियो र आई थिङ्क डिसेम्बर ट्वेन्टी ट्वेन्टी वानमा चाहिँ यो कोइसन दस मार्क्समा आएको थियो है आए, यही च्याप्टरबाट ठिक छ प्रोपराइटी पर्फर्मेन्स र यो दुटा यो दुटा प्रोभिजन सेक्सन सिक्स र सेक्सन सेभेन यो दुईवटा प्रोभिजनबाट चाहिँ डिसेम्बर ट्वेन्टी वानमा दस मार्क्सको र जुन ट्वेन्टी टूमा चाहिँ पाँच मार्क्सको क्वेसन आएको थियो सो म त भन्छु यसलाई चाहिँ छोड्ने हुन कि कहिले पनि यसलाई छोड्ने हुन्न र त एकदम राम्रोसँग तयारी गरेर जानुपर्छ थोरै छ मार्क्स धेरै आउँछ ओके सो स्टार्ट गरौँ यदि गभर्मेन्ट अफ नेपालद्वारा फुल्ली अन्ड कर्पोरेट बडी छ भने त्यसको अडिट चाहिँ कसरी हुन्छ हेर्नु होला है ए, ए नम्बर द अडिट अफ आध द कर्पोरेट बडी होल्ली अर्ड बाई द गभर्मेन्ट अफ नेपाल साल बी अडिटेड बाई अडिटर जेनरल जुन कर्पोरेट बडी चाहिँ गभर्मेन्ट अफ नेपालद्वारा फुल्ली अर्न हुन्छ त्यसको अडिट चाहिँ अडिटर जेनरलले गर्नुपर्ने हुन्छ यति त बुझ्नुभयो हामीले यति हामीले बुझ्यौँ नम्बर टूमा इफ द अडिटर जेनरल इज कन्सट्रेन्ड बाई टाइम एन्ड रिसोर्सेस यदि अडिटरसँग त्यति टाइम छैन अथवा त्यसको चाहिँ त्यति रिसोर्स छैन अब त्यो रिसोर्स कुनै पनि हुनसक्छ हुमन फिजिकल फाइनेन्सियल जसकै हुनसक्छ टु अडिट द कर्पोरेट बडिज होल्ली अन्ड बाई द गभर्मेन्ट अफ नेपाल पर्सन टु सब सेक्सन वान है यदि उसले चाहिँ मानव अडिटर जेनरलसँग चाहिँ टाइम छैन अथवा त्यसको चाहिँ रिसोर्सेसको कमी छ है त्यो गभर्मेन्ट अफ नेपालको चाहिँ फुल्ली अर्न्ड भएको इन्टिटीको अडिट गर्नलाई भने हि अर सी मे एपोइन्ट लाइसेन्स होल्डर अडिटर उसले चाहिँ अर्को पनि लाइसेन्स होल्डर अडिटरलाई एपोइन्ट गर्न सक्छ अन्डर द प्रिभेलिन ल एन्ड है अन्डर द प्रिभेलिन ल अहिले चलिरहेको करेन्ट लमा वाइल एपोइन्टिङ अडिटर एज सच त्यस्तो अडिटर एपोइन्ट गरिरहेको बेलामा चाहिँ हि अर सि साल गिभ प्रायोरिटी टु द नेपाली सिटिजन उसले चाहिँ नेपाली सिटिजनलाई के गर्छ त प्रायोरिटी दिन्छ त्यो अडिटर गर्ने बेलामा है त अपोइन्ट गर्ने बेलामा ओके प्रोभिजनलाई चाहिँ याद गर्दै जानुहोस् त्यही याद गर्दै जानुहोस् है त एकदमै सिम्पल छ सी नम्बरमा द अडिटर एपोइन्टेड पर्सन टु सबसेक्सन सेक्सन टू सेल एक्ट अन्डर द डाइरेक्सन सुपरभिजन एन्ड कन्ट्रोल अफ द अडिटर जेनरल यो मलाई भन्नै पर्दैन अडिटर जेनरलको कन्ट्रोल सुपरभिजन र डाइरेक्सनमा चाहिँ त्यो अडिटर जसलाई चाहिँ सेक्सन सब सेसन टूमा एपोइन्ट गरेको थियो त्यसले अडिटर जेनरलको डाइरेक्सनमा सुपरभिजनमा र कन्ट्रोलमा चाहिँ एक्ट गर्नुपर्ने हुन्छ नम्बर फोर द पावर फङ्सन ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज अफ द अडिटर एपोइन्टेड पर्सन टु सबसेक्सन सेक्सन टू एन्ड द प्रोसिजर टु बी फलोड बाई देम कोर्स बाई देम इन कोर्स अडिट प्रोभिजन्स रिलेटिङ टु द रिपोर्ट स्यार बी एज प्रिस्क्राइब बाई द अडिटर जेनरल मतलब त्यो अडिटरको चाहिँ पावर फङ्सन ड्युटी रिस्पोन्सिबिलिटी त्यो सब कुरा चाहिँ कसले तोक्छ अरे कसले तोक्छ त अडिटर जेनरलले तोक्छ र अडिट गर्ने दरमा चाहिँ कस्तो प्रोसिजर फलो गर्ने त होइन अथवा चाहिँ रिपोर्ट इस्यु गर्ने बेलामा चाहिँ कस्तो प्रोभिजन हुने त त्यो सबै कुरा चाहिँ अडिटर जेनरलले नै प्रिस्क्राइब गर्छ न द लास्ट प्रोभिजन द रेमुलेसन टु बी पेड बाई द कन्सर्न अर्गनाइजेसन टु द अडिटर्स एपोइन्टेड पर्सेन्ट सब सेक्सन टू स्याल बी फिक्स बाई द अडिटर जेनरल त्यो अडिटर आफ्नो जुन गरेको थियो सब सेक्सन टुमा त्यसको चाहिँ रेमुलेसन अडिटर जेनरले फिक्स गर्छ किपिङ इन भ्यू अफ द भोल्युम अफ फाइनेन्सियल ट्रान्जेक्सन त्यो फाइनेन्सियल ट्रान्जेक्सन चाहिँ कति छ त त्यसलाई ध्यानमा राखेर के गर्छ चा? रिमुलेसन चाहिँ फिक्स गर्छ स्ट्याटस अफ अकाउन्ट अकाउन्टको स्ट्याटसलाई ध्यानमा राखेर रिमुलेसन फिक्स गर्छ नम्बर अफ ब्रान्चेज एन्ड सब ब्रान्चेज वर्क लोड एन्ड वर्क प्रोग्रेस अफ द कन्सर्न अर्गनाइजेसन त्यो अर्गनाइजेसनको चाहिँ वर्क लोड कति छ नम्बर अफ ब्रान्चेस कति छ सब ब्रान्चेस कति छ होइन त्यसको वर्क प्रोग्रेस कस्तो छ होइन अकाउन्टको स्ट्याटस कस्तो छ फाइनेन्सियल ट्रान्जेक्सनको चाहिँ नम्बर भोल्युम कति छ त्यो सबै कुरालाई चाहिँ ध्यानमा राखेर त्यो अडिटर जुन सबसेक्सन टूमा चाहिँ एपोइन्ट भएको थियो यसको चाहिँ रेमुलेसन फिक्स गरिन्छ न लास्ट पार्ट सेक्सन सेभेन जुन सब्सेन्सियली अन भएको हुन्छ गभर्मेन्ट अफ नेपालद्वारा चाहिँ त्यस त्यस्तो कर्पोरेट बडीको चाहिँ अडिट कसरी हुन्छ त यहाँ हेर्नु होला द अडिट अफ कोर्पोरेट बडी पार्ट पार्सियली अन बाई गभर्मेन्ट अफ नेपाल स्याली डन इन अकोडेन्स विथ द प्रिभेलिङ ल रिलेटिङ टु सच बडिज भन्छ मतलब जुन कर्पोरेट uh, बडी जुन चाहिँ पार्सियली अन भएको छ गभर्मेन्ट अफ नेपालद्वारा त्यस्तो कर्पोरेट बडीहरूको चाहिँ जुन प्रिभेलिङ ल अन्तर्गत जुन आ, है जुन प्रिभेलिङ ल अन्तर्गत त्यो बड कर्पोरेट बडीहरू चाहिँ ऊ भइरहेको छ कन्डक्ट भइरहेको छ त्यो कोर् के अरे त्यही ऊ अनुसारले चाहिँ मतलब त्यही एक्ट अनुसारले चाहिँ त्यसको अडिटर चाहिँ ऊ हुनु पऱ्यो है मतलब के अरे अडिट हुनु पऱ्यो मानौँ जस्तै कम्पनी कम्पनी छ होइन कुनै कम्पनी एक्टद्वारा चा चाहिँ ऊ भएको रजिस्टर भएको चाहिँ कम्पनी छ चा, त्यसमा चाहिँ सरकारको के छ भन्दाखेरि सबेन्सली अन्ड छ त त्यो कम्पनीलाई चाहिँ कन्डक्ट गर्ने को हो त होइन अफिस अफ द कम्पनी रजिस्ट्रार भनेपछि त्यसले चाहिँ अफिस अफ द कम्पनी रजिस्ट्रारकै अनुसारले चाहिँ के गर्नु पऱ्यो अडिट गर्नु पर्यो भनेको है नम्बर टूमा द अडिटर जेनरल सेल बी कन्सल्टेड वाला अपोइन्टिङ एन अडिटर फर सच कर्पोरेट बडी र त्यो अडिटर चाहिँ जे कन्सल्ट के अरे अपोइन्ट गर्ने बेलामा चाहिँ अडिटर जेनरलले के गर्नुपर्छ कन्सल्ट गर्नुपर्छ यहाँ के थियो अडिटर जेनरल चाहिँ अपोइन्ट गर्थ्यो तर यहाँ चाहिँ के भयो अडिटर जेनरल चाहिँ मस्ट कन्सल्ट गरे पुग्छ हामीलाई है द प्रोसिजर टु बी फलोड भाइ कन्सल्टिङ द अडिटर जेनरल फर एपोइन्टिङ अडिटर पर्सेन्टेज टु सेक्सन टू एन्ड अन म्याटर्स टु प्रिन्सिपल्स अफ अडिट टु बी फलोड बाई द अडिटर जेनल अडिटर्स ड्युरिङ देयर अडिट सेल बी एज प्रिसक्राइब बाई अडिटर जेनरल है त अब यहाँ के भन्यो भन्दाखेरि कि अडिटरलाई चाहिँ अडिटरलाई ऊ गरेर आएको बेलामा के अरे कन्सल्ट गरेर आएको बेलामा चाहिँ जुन प्रोसिजरहरू फलो गर्नुपर्ने हुन्छ है अडिटरलाई एपोइन्ट गर् अडिटरलाई एपोइन्ट गर्नको लागि ठिक छ अडिटरलाई अपोइन्ट गर्नको लागि चाहिँ जुन प्रोसिजरहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ र त्यस्तो कुराहरू होइन जस्तै प्रिन्सिपल्स अफ अडिट हुन्छ नि त्यसको कुराहरू चाहिँ जुन अडिटरले फलो गर्छ अडिट गर्ने दौरानमा त्यो सबै कुराहरूमा चाहिँ त्यो सबै कुराहरू चाहिँ अडिटर जेनरलले नै प्रिस्क्राइब गर्छ है अनि नम्बर थर्डमा द कन्सर्न अर्गनाइजेसन साल डिलिभर एट द अफिस अफ द अडिटर जेनरल अ कपी अफ द रिपोर्ट सब्मिटेड बाई अडिटर अपोइन्टेड इन कन्सल्टेसन विथ द अडिटर जेनरल पर्सन टू सबसेक्सन टू अब यहाँ के हुन्छ जुन अर्गनाइजेसनको चाहिँ अडिटरले रिपोर्ट दिन्छ त्यो अर्गनाइजेसनले अफिस अफ द अडिटर जेनरलमा एउटा के दिनु पऱ्यो रिपोर्टको कपी प्रोभाइड गर्नु पऱ्यो है अनि द अडिटर जेनरल मे इस्यु डाइरेक्टिभ्स टु द कन्सन अर्गनाइजेसन इन इन्सपेक्ट अफ द एरिगुलिरिटी अबजर्भ इन रिपोर्ट रिसिभ द पर्सन टु द सब फोर एन्ड सर्फ द ड्युटी अफ कन्सर्गनाइस टु बार्ड बाई सच डाइरेक्टर्स यहाँ उसले के भन्नु थियो सबसेक्सन फोरमा कि अर्गनाइजेसनले अडिट रिपोर्ट पाएपछि त्यसले चाहिँ एउटा अफिस अफ द कम्पनी रजिस्टार के अरे अफिस अफ द अफिस अफ द अडिटर जनरलमा पनि एउटा रिपोर्टको चाहिँ कपी दिनुपर्ने हुन्छ जो चाहिँ अडिटरले त्यसलाई uh, प्रोभाइड गरेको हुन्छ र त्यसलाई रिपोर्ट दिइसकेपछि चाहिँ अफिस अफ द अडिटर जेनरलले के गर्न सक्छ भन्दाखेरि एउटा डाइरेक्टिभ पनि इस्यु गर्न सक्छ त्यो अर्गनाइजेसनलाई कि तपाईँको अर्गनाइजेसनमा चाहिँ यस्तो यस्तो खालको इरेगुलिरिटिजहरू दे चाहिँ देखियो है भनेर चाहिँ उसले एउटा डाइरेक्टिभ पनि इस्यु गर्न सक्छ र त्यो अर्गनाइजेसनको चाहिँ ड्युटी हुन्छ है कन्सर्ट अर्गनाइजेसन भनेको चाहिँ त्यो अर्गनाइजेसनको चाहिँ ड्युटी हुन्छ कि जुन अडिटर जेनरलले डाइरेक्टिभ इस्यु गरेको छ त्यसलाई चाहिँ मान्नुपर्छ भनेर ओके होप कि तपाईँले चाहिँ गभर्मेन्ट अडिट चाहिँ हेर्दै राम्रोसँग बुझ्नु होला है सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टेक केयर बाई बाई यदि तपाईँलाई भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गर्नु होला गर्नुहोला गर्नु होला र आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्न कहिले पनि नबिर्सनु होला सो हामी यस्तै भिडियोहरू चाहिँ लिएर आउँदै गर्छौँ सो हामी हामीसँग चाहिँ टचमा रहनलाई तपाईँ चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला थ्याङ्क यू सो मच टेक केयर बाई बाई एन्ड अल द बेस्ट फर अल द अपकमिङ इक्जामिनेसन्स